धरतीमा यदि देव पुज्नु छ भने आमा र बाबा पुजाउँ। ब्रह्मा विष्णु महेश तुल्य छ सधैँ यी नाम आफै बुझौँ। इला झैँ जननी पिता गगन झैँ सन्तान आशा जरा हो संस्कार विशाल सिन्धु जलको यो सेत फल्ने गरा। खाँबो देख्छु इजा बुबा सकलका सन्तान कोठा बने। पुज्थे मानवले शिला झडिला ती देवकेले गने। ढुङ्गा पुज्छ सदैव मन्दिर पछि मानेर जो देवता। हाँसो ओठ चुमेर बस्दछ सधैँ सौभाग्य माता पिता। हाम्रा वैभवै पिता र जननी बुझ्दैछु मैले कुरा। होचो देख्छु सदैव नेत्र पटले कैलाशका टाकुरा। हाङ्गा बोट जरा बगान घरमा सौभाग्यका मूलै। छर्थे मगमग वासन महकिलो आदर्शका फुलै। लेखौँ काव्य बनेर ओज कविता थोपा खसाल्दै मसी। गर्थे ध्यान सदैव शान्त मनले यी लेखनीमा बसी। मौरी भुन भुन डुल्दथे कुसुमका सौगात नौलो भरी। हाम्रो जीवनका विभोसव तिमी आलाप बेग्लै छरी। आमा बाभरथे गई सकलका रोपेर ताजा खुसी। झर्दै जो कुविचारका छिचिमिरा जल्थे खरानी ढुसी। सेवा गर्न म पाउला यदि भने आफै बनी सेवक। लेखे शब्द र भावका लहरै मान्दैन मानी धक। हाम्रा जीवन भाग्यका लगनमा साकार ईश्वर को होला र कहाँ म देख्दिन कतै श्री पूज्य भन्दा पर। श्रद्धा साथ सजाउला हृदयमा आधार हाम्रा बन। जोडी कर वन्दना म गरौँला सम्झेर दैनन्दिन। जोडी कर वन्दना म गरौँला सम्झेर दैनन्दिन। थ्याङ्क यू सो मच। यो कविता थियो कवि हेमराज पन्तको, पाटन 2 सिलगङ्गा बैतडीबाट। थ्याङ्क यू सो मच।